जोरले नमस्ते, वेलकम ब्याक टु न्यू भिडियो। सबैजनालाई पुनः स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। सबैजना सन्चै आराम हुनुहुन्छ होला भन्ने आशाको साथमा अबको भिडियो म सुरु गर्दैछु। र हाम्रो माघे सङ्क्रान्ति पनि अब सुरु हुँदैछ। बटुको लागि कुकुरी कहाँ आसी भात कहाँ बटुको यतिसम्म भएको छ। मास र तरुलको बटुक तेरो पनि मिसेको छ। तेरो मास तरुल कुकुरी कहाँ आसी भात कहाँ। bisa kan cik sama sih. Ina. हाम्रो बटुक रेडी भयो। अब पोल्ने बेला म तपाईहरुलाई पनि देखाउने छु है गाइस। बनाउने चाहिँ उहाँले हो। कस्तो हुन्छ चाखेर बनाउँ न तपाईहरुलाई। खाना आउनु होला। त्यसो भयो। धेरै नै बनेछ त। कसले बनाएको यो? यो बाबुले बनाएको हो। खोइ कहाँ गयो? सुरुमा बनाउनु पाएन। अब लास्ट यो बटुक यस्तो बनेछ नि। राम्रो होला जस्तो छ। मिठो होला जस्तो छ। भयो निकाल्ने अब सबै भयो के डढ्यो डढ्यो के कालो बनाउने भयो। सिर्नी र सबै हेर्न तिमीमा कसै हो? अनि नपुगेपछि यो हुन्छ यसलाई चाहिँ सिन्दुर यता भुइँमा यो पनि चढाएको हो क्या। दुईवटा चढाएको धुमो हालिने है। के हुन्न कि त्यहाँ रहेछ। धुलो पनि खानुपर्छ कि अलिअलि। केही हुन्न जानु त खान्छ। अब त नखा भयो नखा अब भयो। काल लाग्यो त्यहाँ फाल्छौँ ओ त्यहाँ कुँडोमा। ल यता हेर त। यता हेर्न यता। खोइ झोरले नमस्ते भनेको।
हाम्रो नमस्ते पनि छैन केही छैन हजुरले नमस्ते हाम्रो 12 पूर्णि कार्यक्रम भ्याइयो अब भोलि खाने यसलाई रक्सेसँग खाने भोलि वाक्सेसँग के रक्सीसँग खाने रक्सी खान्छु र मैले